नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार फेरि 2000 को महत्त्वपूर्ण अस्तिको सपोर्ट आजको चाहिँ रेजिस्टेन्स भएको छ। यसलाई चाहिँ बारम्बार तोडिन खोजिरहेको थियो बजारले, तर असफल भएको छ। आज तैपनि प्रयास चाहिँ राम्रै थियो। 5.09 पोइन्टको चाहिँ आज वृद्धि थियो, जुन चाहिँ 0.25% ले बढेर गएको छ। आज बजार हेर्नुहुन्छ भने चाहिँ स्टार्टिङदेखि नै आज न्युट्रल अलमोस्ट बटम लागिसकेको, अब घट्न नमानेको जस्तो नेचर देखाएको थियो। तपाईँको करिब 11 साढे 11 बजेबाट चाहिँ बल्ल बजार चाहिँ बढ्छ कि जस्तो भनेर एउटा मिठो अप ट्रेन्ड र्याली आएको थियो, तर नभन्दै 2009मा पुगिसके पछाडि चाहिँ एउटा फेरि सेलिङ आयो र त्यसपछि निरन्तर रूपमा चाहिँ त्यतैतिर घट्दै स्टेबल हुँदै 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 बजार चाहिँ झरि नै रह्यो है। त्यो हाईलाई चाहिँ ब्रेकआउट दिन सकेन आज बजारले, र अन्तिमको 1-2 मिनटमा चाहिँ बढ्ने त हाम्रो मार्केटको नेचर भइ नै हाल्यो। आजको दिनमा 118वटा कम्पनीहरूको मूल्य बढेर गएको छ। 97वटा कम्पनीहरूको मूल्य भने घटेको छ र 12वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्छौँ भने केबीएसएच आज पनि सर्किट हानेको छ। यसको मूल्य आज 848.3 पुगेको छ। त्यस्तै एलएसएल चाहिँ आज 4.71% ले बढेको छ। सिटी 4.48, न्यादी 4.23, एमबिएल 3.32% ले बढेको छ। टप लुजरको कुरा गर्छौँ भने एसएमएफबिएस आज 4.38% ले झरेको छ। एमकेएलबी 3.55 ले झर्यो। त्यस्तै एमएमएफडिबी 3.42 ले झरेको छ। जिआइबिएफ1 एउटा म्युचुअल फन्ड रहेको छ, यो चाहिँ 3.34 ले झरेको छ। त्यस्तै पिपिएल 3.21% ले झरेको छ। टप टर्नओभरको कुरा गर्छौँ भने एलएसएल, एसएचएल, आइएलआई, जिसिआइएल र सिबममा चाहिँ लगानीकर्ताहरू एकदमै धेरै इन्ट्रेस्टेड रहेका एकदमै ठुलो रकमको कारोबार चाहिँ भइरहेको छ। त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने एलएसएल, एसआइजिएस2, एसइएफ, एसएचएल र अपीमा चाहिँ भोल्युमको आधारमा चाहिँ एकदमै राम्रो कारोबार भएको छ आजको दिनमा। ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने आइएलआई, जिसिआइएल, एनआरएम, एलएसएल र त्यस्तै एमइएलमा चाहिँ राम्रो ट्रान्जेक्सन भएको छ, अथवा किनबेच चाहिँ एकदमै राम्रो भएको छ। मैले हिजोको दिन के भनेको थिएँ भन्दाखेरि चाहिँ अब घट्दै जाँदाखेरि चाहिँ 1 अर्बभन्दा तलतिर जब भोल्युम टर्नओभर आउन थाल्छ, त्यसपछि चाहिँ बटम लागेको टुङ्गिन सक्ने चान्सेस हुन्छ भनेको थिएँ। नभन्दै आज 1 अर्बको पनि टर्नओभर आउन सकेन बजारमा। यसले अब छिट्टै अब भोलिपल्टदेखि नै चाहिँ म भन्दिनँ, हुन त बढ्न सुरु गरिसकेको छ यसले हैन। एउटा क्यान्डल पनि हामी हेर्छौँ भने चाहिँ आज रिभर्सल क्यान्डल नै फर्म भएको छ, भोल्युमले पनि साथ दिएको छ। तर यो चाहिँ घटेर बरु साथ दिएको भए चाहिँ हुन्थ्यो, तर ग्रिन क्यान्डलमा चाहिँ यस्तोले चाहिँ फेरि अर्को मिनिङ चाहिँ जनाउँदैन। तैपनि युजुअली चाहिँ रिभर्सल क्यान्डलतिर चाहिँ भोल्युम युजुअली थोरै नै हुने गर्दछ। जस्तो यहाँ पनि हेर्छौँ भने चाहिँ यो अब मार्केटको नेचर भन्छ। हामीले यो क्यान्डलको मात्रै यदि आवरली टाइम फ्रेम अथवा 15 मिनटको चार्ट हेऱ्यौँ भने चाहिँ घट्दै जाँदाखेरि चाहिँ भोल्युम थोरै आएको र बढ्न सुरु, जब यो यहाँबाट बढ्न सुरु गरेर यहाँ टुङ्गेको थियो त्यति बेला भोल्युम बढ्दै आएको। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसले चाहिँ अब बटमसम्म लागिसकेको, अब कसैले बेच्न नचाहेको मूल्य भएर चाहिँ आज यसमा भोल्युम एकदमै थोरै आएको छ। अब सेलरको प्राइसमा दिन थाले बायरहरूले भने बायरहरू चाहिँ आक्रामक भयो भने चाहिँ भोल्युम पनि बढ्ने चान्सेस रहन्छ। त्यस्तै सेक्टर वाइज यदि हेर्छौँ भने चाहिँ आज ब्याङ्किङ इन्डेक्स 0.52% ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 0.7 ले बढेको छ। फाइनेन्स 0.13 ले बढेको छ। होटल एन्ड टुरिज्म भने 0.81 ले बढेको छ। हाइड्रो पावर 0.09 ले घटेको छ। आज हाइड्रोमा चाहिँ आज सानो करेक्सन देखिएको छ। इन्भेस्टमेन्ट 0.29 ले बढ्यो। लाइफ इन्सुरेन्स 0.22 ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 0.04 ले घटेको छ, सानो गिरावट छ। त्यस्तै माइक्रो फाइनेन्स 0.00% ले घटेको छ। म्युचुअल फन्ड 0.28% ले बढेको छ, राम्रो बढेको छ। त्यस्तै नन लाइफ 0.13 ले बढ्यो। अदर इन्डेक्स 0.28 ले घट्यो र ट्रेडिङ इन्डेक्स भने 0.65% ले बढेको छ। आज एकदमै राम्रो बढ्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क, होटल एन्ड टुरिज्म,
हैन। र त्यस्तै ट्रेडिङ इन्डेक्सहरू चाहिँ राम्रो बढेको छ भने बजारलाई आज नकारात्मक रूपमा घटाउने चाहिँ खासै कुनै पनि सेक्टर छैन। सबै ले आज न्युट्रल अथवा अलिकति केही पोइन्टको अथवा सानो गिरावट मात्र आज करेक्सन बेहोर्नु परेको छ। अलिकति यो ग्रिन रातो देखेको मात्रै हो, तर यसलाई म घटेको चाहिँ मान्दिनँ है। त्यसै गरी यदि हामी टेक्निकल चार्टतर्फ जान्छौँ भने चाहिँ आजको क्यान्डल चाहिँ एउटा इन्डिसिजन क्यान्डल अथवा रिभर्सल क्यान्डलको नेचरको देखिएको छ। अब आगामी दिनमा के कस्तो हुन्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। मैले के भन्दै आएको थिएँ भन्दाखेरि यो चाहिँ एउटा डिमान्ड जोन रहेको छ। यो चाहिँ एउटा, यसलाई अलिकति बोल्ड गरौँ हैन। सो यो यहाँदेखि यहाँसम्म चाहिँ यो चाहिँ एउटा डिमान्ड जोन रहेको छ र बजार चाहिँ आज त्यही डिमान्ड जोनमै टुङ्गिएको छ। त्योभन्दा अलिक बढ्न सुरु गरेको छ। यो डिमान्ड जोनमा पनि सपोर्ट लिँदैन भने चाहिँ बजारले त्यसपछि चाहिँ बजार निकै तलसम्म जाने सम्भावना हुन्छ। मैले के भनेको थिएँ भन्दा यो सपोर्ट लाइनभन्दा यो डिमान्ड जोनभन्दा तल जान्छ भने हामीले अहिलेको लागि सेल गर्नेछौँ र यहाँबाट माथि यसलाई ब्रेकआउट दियो भने है, मैले कुन ब्रेकआउट भनेको थिएँ भन्दाखेरि योभन्दा हायर हाई बनायो भने चाहिँ बल्ल अप ट्रेन्ड एउटा सानो टाइम फ्रेमको लागि भए पनि अप ट्रेन्ड सुरु हुनेछ र बल्ल हामीले बाइङको बारेमा सोच्नेछौँ। तर अहिले एक दिन मात्र बढ्दैमा यो पहिलाको हाईबाटै झर्नु भनेको त राम्रो कुरो होइन। त्यस कारणले अहिलेलाई चाहिँ हामी पर्खाइ र हेराइकै स्थितिमा बस्छौँ भनेर मैले बारम्बार भन्दै आएको थिएँ र आज पनि बजारले हामीलाई वाच गर्ने नै अवसर दिएको छ है। बजारलाई हामीले वाच गर्ने पिरियडलाई पनि एकदमै राम्रो टाइम अथवा राम्रो पिरियडको रूपमा लिनुपर्ने हुन्छ, किनभने यसले हामीलाई धेरै लेसन्सहरू सिकाएर जान्छ। इन्डिकेटर हेर्छौँ, पहिलो नम्बरमा हामी एमएसिडी हेर्छौँ भने के कस्तो देखिएको छ भन्दाखेरि हिस्टोग्राम आज नेगेटिभ एरियामा घटेको छ। यसले के जनाउँछ भन्दाखेरि घट्दै घट्दै आइरहेको थियो, हिजो एक दिन बढ्यो र फेरि आज घट्ने क्रम सुरु भएको छ। यसले चाहिँ अब करेक्सन विक हुँदै गएको छ। अब छिटै नछिटै अब चाहिँ बाई सिग्नल जेनेरेट हुनेछ भन्ने कुरा चाहिँ जनाउँछ, किनभने यो लामो करेक्सन त होइन, छोटो करेक्सन त होइन, किनकि यो त तपाईँको 2250-45देखि नै घट्दै आएको हो हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब करेक्सन अलमोस्ट टुङ्गिन लाग्ने स्थितिमा पुगिसक्यो भन्ने कुरा चाहिँ जनाउँछ। त्यस्तै हामी अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आरएसआई पनि 40 को लेभलमा आएको छ। यो चाहिँ अब 40 भन्दा माथि स्टेबल बस्छ भने बल्ल हामीले बुलिस ट्रेन्डतिर हाम्रोमा बजार जानेछ भनेर बुझ्नेछौँ। अहिलेको लागि आरएसआई अनुसार न्युट्रल भइसकेको छ, जुन हिसाबले गिरावट भइरहेको थियो। र आरएसआई चाहिँ 36बाट फर्केर फेरि माथि गएर फेरि 40मा सपोर्ट लिएको जस्तो देखिन्छ। यो चाहिँ आरएसआईमा चाहिँ एउटा डाइभर्जेन्स देखिएको छ। यसले चाहिँ करेक्सन अब बटम लागिसकेको, अब छिट्टै बढ्ने सम्भावना नै देखाउँछ यसले पनि है। अब मैले भन्दै आएको छु, अब गुड न्युज आइसक्यो भनेर मैले भन्न खोजेको होइन, तर इन्डिकेटर रूपमा हेर्छौँ भने हिजो अस्तिसम्म जुन नेगेटिभ नकारात्मक देखिएको थियो त्यसलाई चाहिँ आजको यो इन्डिसिजन अथवा बढ्न नसकेको क्यान्डलले करेक्सन टुङ्गेको पो हो कि भन्ने कुराको अर्थ दिन खोजेको छ। यसलाई कन्फर्म गर्नको लागि चाहिँ हामीले आगामी दिनमा के कस्तो कारोबार हुन्छ, के कस्तो बजारले देखाउँछ आफ्नो नेचर भन्ने कुरामा चाहिँ आधारित हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले डराउनु पर्ने स्थिति छैन। अब करेक्सन पनि टुङ्गिन लागिसकेको स्थितिमा छ है। यो तपाईँको 2245देखि झर्दै आएको छ। अब घट्ने ठाउँ खासै छैन। अब 1800मा फेरि किन्छु भन्ने यदि सोच्नु भएको छ भने त्यो सायदै अवसर दिन्छ जस्तो मलाई लाग्छ है। किनभने 3-4 चोटि बटम लागिसक्यो क्या है। 1 2 3 4 चोटि नै 1800को लेभललाई रिटेस्ट गरिसक्यो। अब 1800मा चाहिँ हामीले किन्न पाउँदैनौँ। यदि यहाँबाट पनि सपोर्ट लिएन भने चाहिँ हामीले म्याक्सिमम 1900सम्म चाहिँ बजारलाई कुर्न सक्नेछौँ है त। त्यस्तै अब हामी अर्को महत्त्वपूर्ण इन्डिकेटर बोलिङ्गर ब्यान्ड अनुसार पनि हेरौँ, किनभने बोलिङ्गर ब्यान्डले पनि हामीलाई राम्रो ट्रेन्ड एनालिसिस गर्ने अवसर दिन्छ र राम्रो इन्डिकेट गर्छ बोलिङ्गर ब्यान्डले पनि। बोलिङ्गर ब्यान्ड अनुसार पनि हेर्छौँ भने चाहिँ यसले राम्रै अर्थ दिएको छ है, किनभने यसको लोवर ब्यान्डलाई छोएको छैन, एउटै पनि क्यान्डलले छोएको छैन है। यहाँ म हजुरहरूलाई जुम गरेर देखाउन चाहेँ। यहाँ यसलाई मैले डिलिटै गरिदिन्छु है। बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने केही दिनको पास्ट क्यान्डलहरू हेर्नुहुन्छ भने एउटा पनि क्यान्डलले लोवर ब्यान्डलाई छोएको छैन। नछोइसके पछाडि के अर्थ हुन्छ भन्दाखेरि यसमा चाहिँ अब यसलाई घचेट्दै तल जाने सम्भावना एकदमै कम छ
है र म्याक्सिमम चान्स के हुन्छ भन्दाखेरि एउटा क्यान्डल ल भोलि एउटा यहाँसम्म छोएर इन्ट्राडेमै छोएर बढ्न सुरु गर्न सक्ने चान्सेस रहन्छ। तर यदि आज पनि छोयो भोलि पनि छोयो भने चाहिँ यसलाई घचेट्दै केही दिनसम्म अझ थप करेक्सन आउने सम्भावना रहन्छ, जुन चाहिँ अहिलेको लागि भएको छैन। यो एउटा आफैमा एउटा गुड न्युज रहेको छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहुन अनुरोध गरेँ मैले। भोलिको दिनमा फेरि नयाँ भिडियोमा भेट्नेछौँ। हस् त आजलाई यति नै। धन्यवाद।